नमस्कार, समाज का आवाज टेलिभिजन मार्फत यहाँहरुलाई आज म यहाँहरुलाई नेपाली सेनाले त्यो एट टू सिभिल अथोरिटी यो स्थानीय प्रशासनलाई सहयोग गर्ने सिलसिलामा आन्तरिक कारबाहीहरु मध्ये यो रौतहटको भुसामा भएको 2028 सालमा घटित यो भुसा काण्डले चर्चित यो सैनिक कारबाही बारे म अलिकति जानकारी गराउँछु। मैले योभन्दा अगाडि खम्पा काण्ड, ओखलढुङ्गा काण्ड, बझाङ काण्ड बोलिसकेँ र यो जुन अहिले मैले बोलिरहेका विवरण पनि मैले श्रीनाथगढमा म उपसेनानी हुँदाखेरि यो कारबाहीमा भाग लिने व्यक्तिहरूलाई भेटेँ मैले र उहाँहरूसँग मैले सैनिक व्यक्तिहरूलाई भेटेर मैले छलफलको आधारमा मैले तयार गरेको विवरण हो, त्यही अनुसार मैले एक दुई पाना लेखेको पनि छु, किताब पनि बनाएको छु। अब यहाँनेरि के हुन्छ भन्दाखेरि अब यो बारा र रौतहट इलाका त्यहाँ मुसलमानको बाक्लै बस्ती छ र अब उतिखेर पनि अब अहिले पनि यो गाई काट्न त पाइँदैन, कानुनले वर्जित गरिएको छ भन्दा त्यहाँका मुसलमानहरूले लुकी लुकी गाउँबाट गाई चोरेर लिएर आउने, राति काट्ने, मान्छेहरूको गाई हराउँछ, कहाँ जान्छ कहाँ जान्छ, कसैले भन्छ भारत लग्यो भन्छ के भन्छ भन्दाखेरि अब स्थानीय अब त्यही सिलसिलामा एक दिन स्थानीय प्रधान पञ्चको गाई हराउँछ, उनी हिन्दू थिए र गाई हराइसकेपछि शङ्का लागेर एकजना मुसलमानको घरमा खोज्दै जाँदाखेरि राति गाई काटिरहेको हुन्छ, उसको घरको बाछी काटिरहेको हुन्छ। अब यो देखेपछि त्यो हेर्न जाने व्यक्ति चाहिँ प्रधान पञ्चको छोरो आफै गएर आउँछ, भर्खर 18-20 वर्षको छोरा। त्यसपछि प्रधान पञ्चको छोराले त्यहाँ चाहिँ उसलाई मुख छाड्छ, मुख छाड्न साथ त्यसपछि आएर त्यो मुसलमानले गाई काट्दा काट्दैको हतियारले छट्टै घाँटी छिराइदिएर त्यो प्रधान पञ्चको छोरा त्यहीँ ढालिदिन्छ, त्यसपछि त्यहाँ मर्छ। अब हेर्नुहोस् यहाँनेरि एउटा गौ हत्याकाण्ड, अर्को नर हत्याकाण्ड, नरबध दुईवटा एकैचोटि त्यहाँ मिसियो। मिसिसकेपछि अब रातिको बेला छ, अब त्यहाँ मान्छे मारिसकेपछि अब गाई काटिसकेपछि त्यहाँनेरि जातीय दन्दा, धार्मिक दन्दा सुरु भयो। अब त्यहाँ हिन्दू र मुसलमानको त्यो क्षेत्रमा मुसलमानहरूको सङ्ख्या कम थियो, हिन्दूहरूको बढी थियो। अब तोडफोड हुन थाल्यो, अब घर जल्न थाले, मारामार हुन थाल्यो, अब किनभने त्यहाँ मान्छे मारिसकेको छ। अब त्यसपछि त्यहाँ कसैले कसैलाई चाहिँ तलाउन नसक्ने भयो, अब विभत्स त्यहाँ चाहिँ मारापिट हुन थालिसकेपछि त्यहाँका मुसलमानहरू रातारात भागेर अब केटाकेटी बोकेर वीरगन्जमा पुग्छन्, अञ्चलाधीश कार्यालयमा। अञ्चलाधीशमा यो बारा र रौतहटका छिमेकी यो सिमाना इलाकाका मुसलमानहरू सबै त्यहाँ थुप्रिया छन्। अब त्यसपछि यो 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 द्वन्द्वलाई नियन्त्रण गर्नको लागि प्रहरी परिचालन गर्यो प्रशासनले, सकेन। नसकेपछि त्यहाँ अझै चाहिँ त्यहाँ मान्छे मर्न लाग्यो, सम्पत्तिको क्षति हुन लागिसकेपछि अब स्थानीय प्रशासन बडा हाकिमले नेपाल सरकारलाई सेना परिचालन गर्न माग गर्यो। अब त्यसपछि नेपाल सरकारको निर्णय अनुसार अब जङ्गी अड्डाले स्थान विशेषमा रहेको श्रीनाथगढलाई आदेश गर्यो, मुभ गर्ने निर्णय गर्यो। उतिखेर यो श्रीनाथगढ
मकवानपुर जिल्ला हेटौँडा नजिकको सुपारी टारेक ब्यारेकमा थियो। यसको कर्णेल प्रमुख सेनानी समुद्रबहादुर थापा हुनुहुन्थ्यो र सिद्धनाथगढको खगुलमा भरतपुर चितवनमा थियो, खगुलमा वीरगन्जमा थियो र गढ हेडक्वार्टर भनिसकेँ यो सुपारी टारमा थियो र यो वीरगन्जमा रहेका गुल्मपति सेनानी मक्करबहादुर कार्की पछि महासेनानीमा रिटायर हुनुभयो र उहाँ स्वर्गीय हुनु भइसकेका छ। उहाँका दुईवटा छोराहरू नेपाली सेनाका जर्नल हुनुभयो र अब त्यसपछि नेपाली सेनाले जङ्गी अड्डाले महासेनानी अर्जुन नरसिंह राणालाई ओभरहल कमान्डर अपरेसन कमान्डर खटायो स्थान विशेषमै। अब श्रीनाथगढको हेडक्वार्टर रौतहटमा गयो, ट्याक्टिकल हेडक्वार्टर र अब श्रीनाथगढमा जुन सुपारीटारमा थियो त्यसमा चाहिँ आएर यो शेरको एक कम्पनी र कालीबारको एक कम्पनीले सुपारीटार एरिया लिए उनीहरूले त्यो अपरेसन अवधिभरको लागि र रौतहट र बाराको प्रहरीहरूको जिम्मा पनि ड्युटी यो चाहिँ काम पनि सेनाले नै लियो किन भन्दा प्रहरीहरू त्यहाँ आँतिए त्यतिखेर र अब त्यहाँ गएर अब कर्फ्यू लगाइयो, उजण्ड मच्याउनेहरूलाई पक्रेर बडा हाकिममा पुर्याइयो, उनीहरूलाई प्रशासनिक कारवाही गरियो र घर घरमा पेट्रोल गएर र त्यसपछि मुस्लिमहरूलाई मुस्लिमकै ठाउँमा हिन्दूहरूलाई हिन्दूकै ठाउँमा फर्काएर रिहेबिलिटेसन फेरि पुनर्वास गराउने काम गरियो र अब यसमा अब यो कसैलाई मार्न परेन, त्यो मुस्लिमले अथवा हिन्दूले सेनाको विरुद्धमा हतियार उठाएको कारवाही थिएन। तर यो के थियो भन्दा यो जातीय दङ्गा, धार्मिक दङ्गा, यो नेपालीले नेपालीलाई मारिरहेको दङ्गालाई नियन्त्रण गर्नलाई नेपाली सेनाले यो फौज परिचालन गरेको थियो। यो खासै इतिहासमा लेखेको छैन, त्यति जानकारीमा छैन। यो मलाई लाग्छ पहिलाचोटि मैले नै नेपालीको सैनिक इतिहास अथवा सैनिक सङ्ग्रहालय छाउनीमा मैले राखेको जस्तो लाग्छ मैले यी कुराहरू भनेपछि। अब तिन महिनासम्म, करिब 3.5 महिनासम्म सेना त्यहाँ बस्नु परेको थियो यो सिचुएसन नर्मल गराउनको लागि। अनि त्यहाँ औषधि उपचार, खाना नपाउँला खाना दिने, सिभिक एक्सन भन्छ, विकास निर्माणको कामहरू गरिदिने गरेर अब त्यहाँ चाहिँ जनतालाई सुरक्षाको वातावरण बनाइदिएर त्यसपछि प्रहरीलाई त्यहाँ पठाएर त्यो शान्तिलाई फेरि रिइन्स्टल गरिसकेपछि यो फौज फर्किने चाहिँ त्यहाँ चाहिँ प्रोग्राम भयो। यो फौज फर्कनुभन्दा अगाडि राजा महेन्द्र आफै त्यहाँ पुगेका छन् 28 सालमा। 28 सालको मङ्सिर 13 गते राजाले भ्रमण गरे। अब गाउँ गाउँमा घोडा लिएर गएका छन् राजा महेन्द्र, 12 र प्रसाको मुस्लिम बस्तीहरूमा, हिन्दू बस्तीहरूमा तपाईँहरू मिल्नुपर्छ, यो अन्याय गर्नलाई हामी कारवाही गर्छौँ, त्यहाँ घोषणा गरेका छन् राजाले। सर्वोच्च अदालतको चाहिँ यो अतिरिक्त न्यायाधीश चप्पट सिंह रावलको अध्यक्षतामा छानबिन आयोग गठनै भयो। त्यसमा गल्ती गर्नेहरूले सजाय पाएछन् त्यो पछि र त्यसपछि गएर राजा फर्के, सेना फर्क्यो, सुपारी टार ब्यारेकमै फर्क्यो र यसरी यो भुसाहा काण्ड 2028 सालको काण्ड समाप्त भयो र यसमा ठुलो सेनाले भनिहाले कुनै पनि गोली चलाउन परेन र यसमा राम्रो काम गरेको हुनाले उतिखेरको राजा महेन्द्रले को बानी के थियो भन्दा स्थान विशेषमा
आफूले बुझेर व्यक्तिलाई तुरुन्तै प्रमोसन दिने, जग्गा दिने, तकमा दिने सबभन्दा राम्रो बानी उहाँको त्यो थियो। अब खाली खाली जग्गाहरू थिए, उहाँले चाहिँ यो इन्डियन इन्क्रोचमेन्ट यो सीमा मिच्दाको मिच्यो भनेर अब सीमा बचाउनको लागि त्यतिखेर नेपाली सेना, इन्डियन सेना, ब्रिटिस सेना, सिङ्गापुरी पुलिस, नेपाल प्रहरीको भूपूहरूलाई मेची महाकालीको दक्षिणपट्टिको सिमानामा बिघौँ बिघा जमिन दिएर ल इन्डियनलाई छिर्न देऊ तिमीहरू गरेर खाऊ भनेर देखे हो नि, त्यसरी जमिन बच्या हो। अब अहिले महेन्द्रले चाहिँ अब मधेसीले लखटे, महेन्द्रले महेन्द्र राजमा कता कुनामा लिएर आए, अन्याय गरे, अत्याचार गरे, अब यस्तो कुरा अब बोलेका सुनिन्छन्। अब हामीलाई त यो अब भने मलाई त यो सुन्न पनि लाज लाग्छ। र अब राजा महेन्द्रले त्यसपछि गएर यो प्रहरी प्रशासनलाई थुप्रैलाई नगद पुरस्कार र 9 जनालाई तकमा पनि अब दिएका थिए। र यो चिजहरू मैले यहाँलाई एउटा संक्षिप्तमा इतिहास नमरोस् भनेर मैले यहाँहरूलाई एउटा जाहेर गरेँ। फेरि पनि सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। समाजको आवाज.com